नमस्कार। युहो टेलिभिजन को प्रस्तुति कार्यक्रम युहो हेल्थ में यहाँ हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बराथोके। आज हामी युहो हेल्थ में विशेषतः यो डेंगू रोग को बारे में चर्चा करने किनभने अहिले गर्मी मौसम बढेको छ। गर्मी मौसम सँगसँगै यति बेला लामखुट्टेको बिगबिगी पनि बढ्दो छ र लामखुट्टेको टोकाइबाट डेंगुका बिरामी पनि देखिन थालेका छन्। डेंगु रोग के हो, यसका उपचार पद्धति र यसका लक्षणका विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग डेंगु रोगको विषयमा चर्चा गर्नको लागि यति बेला हुनुहुन्छ डाक्टर वन्दना पाण्डे। उहाँ नर्विक इन्टरनेसनल अस्पतालमा कन्सल्टेन्ट जनरल प्र्याक्टिसनरका रूपमा कार्यरत हुनुहुन्छ र फिजिसियन पनि हुनुहुन्छ। उहाँसँग आज हामी यो डेङ्गु रोगको विषयमा कुराकानी गर्नेछौँ। हजुर नमस्ते, म डाक्टर वन्दना। धन्यवाद मलाई यहाँसम्म बोलाएर। अहिले अब डेङ्गु त सुरु हुने बेला भइसक्यो, तराईका कति जिल्लाहरूमा देखिन थालिसक्यो। लास्ट इयर त काठमाडौँमा पनि देखिएको थियो। सो यो अब बढ्ने अवस्था छ, त्यसको लागि जानकारी दिनको लागि बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद यो टेलिभिजन र तपाईँ प्रस्तुतालाई। हजुर म्याम, अब यहाँले पनि भन्नुभयो सुरुवातमै, मैले पनि थोरै उठाएको थिएँ विषयवस्तु, डेङ्गुको जोखिम बढ्दो देखिएको छ। ए डेङ्गु के हो, सर्वसाधारणले बुझ्ने भाषामा हामी यसलाई कसरी बुझाउन सक्छौँ? डेङ्गु पनि एउटा भाइरस, भाइरल इन्फेक्सन हो, होइन? यो कोरोना पनि भाइरस हो, यो पनि भाइरस हो, तर यसको सर्ने तरिका फरक छ। यो चाहिँ मस्किटो किट के अरे लामखुट्टेबाट सर्छ, होइन? लामखुट्टेको टोकाइबाट सर्छ। यो लामखुट्टे चाहिँ विशेष गरी हामी दिउँसोतिर देख्छौँ, है? सो यो चाहिँ लामखुट्टे हामीले चाहिँ सफा पानीमा देखिने लामखुट्टेमा देख्छौँ, होइन? अब त्यही भएर हामीले चाहिँ सकेसम्म पानीहरूलाई जम्न नदिने हो यसबाट बस्नको लागि। अनि अब आजकल त मस्किटो रिप्लेन्ट भनेर पाइन्छ, होइन? त्यो चाहिँ शरीरभरि लगाउन सक्नु पऱ्यो, एक्सपोज भएको एरियामा कभर गर्न सक्यो भने लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ। अनि बाहिर जाँदा अथवा कहीँ जाँदा मस्किटो लामखुट्टे भएको क्षेत्रतिर जाँदा चाहिँ हामीले सकेसम्म पुरा बाहुले भएको लुगा लगाएर, होइन, सुरुवाल पनि पुरा भएको लुगा लाउन सक्यो भने चाहिँ यसबाट बस्न सकिन्छ, टोकाइबाट बस्न सक्यो भने। यो बिमारी लाग्दैन जस्तो मस्किटो कति प्रकारको हुन्छ, कतिपय त्यही मस्किटोले टोकाइबाट मलेरिया हुने, डेङ्गु हुने, त्यो छ, यसमा फरक छुट्याइदिनु। यो मस्किटो बाइटबाट हुने बिमारी हो, होइन? सो मलेरिया पर्स एउटा चाहिँ डेङ्गु हो, होइन? मलेरियाको मस्किटो यो र मस्किटो फरक हेर्दै थाहा हुन्छ। मस्किटो मलेरियाको मस्किटो चाहिँ युजली रातितिर टोक्ने हुन्छ भने यो डेङ्गुको मस्किटो चाहिँ दिउँसोतिर टोक्ने हुन्छ। यो हेर्दाखेरि पनि चिनिन्छ, युजली छिरबिरे खालको हुन्छ, है? यो दिउँसोमा बढी यो सक्रिय हुन्छ। बिहान बेलुका के छ यसको अवस्था? दिउँसोमा त्यही बढी भइहाल्यो, बिहान बेलुकामा चाहिँ यसको अवस्था कस्तो हुन्छ, कतिको सक्रिय हुन्छ? सक्रिय हुन्छ, तर दिउँसोमा विशेष सक्रिय हुन्छ, यो रातिभन्दा पनि दिउँसो सक्रिय हुन्छ। यो कस्तो ठाउँमा चाहिँ हुन्छ यो लामखुट्टे? विशेष गरी यो लामखुट्टे त अब युजली पानीमै यसले अन्डा पार्छ, होइन? सफा पानीमा। सो त्यही भएर अब हाम्रो घरतिर पनि पानी जम्मा भइरहेको हुन्छ। अब काठमाडौँमा त त्यही हो, पानी इजिली पाइँदैन, मान्छेले जम्मा गरेर राख्ने बानी छ हाम्रो, होइन? अब कन्टिन्युस फ्लो भएको भए त त्यति समस्या हुने थिएन, तर पानीमै जम्मा गरेर राख्ने बानी छ। अब त्यही मस्किटोले अन्डा पारिदियो भने भनेपछि यो जमेको पानी र जम्मा गरेको पानीमा चाहिँ विशेष संक्रमण त्यहाँबाट फैलिन्छ। जस्तो हामी दिउँसो हिँडुल गर्दाखेरि पनि अथवा घर बस्दा कोठामा बस्दाखेरि पनि यसको संक्रमणको जोखिम चाहिँ प्रत्येक हुन्छ, पानी त छुट्टी छँदैछ। अब त्यही के अन्डाई त्यही पार्ने भएको भएर अब मस्किटो जहाँ छ त्यही नै हुने भइहाल्यो, होइन? घरभित्रै पनि हुने सम्भावना धेरै छ। कतिपयले भन्नुहुन्छ कि फोहोर भयो भने, फोहोर पानी सरसफा भएन भने चाहिँ अब लामखुट्टेको बिगबिगी बढी हुन्छ भन्छ, तर यहाँले चाहिँ सफा पानीमा पनि हुन्छ भनेको छ। जस्तो फोहोर र सफा गर्न छुट्याइदिनु न के हो? हजुर पानी अब हामीले यो के अरे लामखुट्टे बढ्नुको कारण चाहिँ अब धेरै पपुलेसन बढ्यो, होइन? सो एउटा मस्किटोले आज सपोज मलाई भएको छ डेङ्गु, त्यो मस्किटोले मलाई टोक्यो र तपाईँ त्यहाँ बस्नु भएको छ, तपाईँलाई पनि टोक्यो भने 100% हुने चान्सेस हुन्छ। सो एउटै परिवारमा 36-72 घन्टाभित्र एउटै लामखुट्टेले सबैलाई डेङ्गु गराइदिन सक्छ, होइन? अब हामीले यो लास्ट फ्यु इयर्सदेखि चाहिँ यो डेङ्गु चाहिँ बढ्दैछ, किन भन्दाखेरि ग्लोबल वार्मिङ हुँदैछ। काठमाडौँमा पहिला हामीले डेङ्गु मलेरिया यस्तो देख्थेनौँ, किनभने मस्किटो लामखुट्टे नै आउने सम्भावना थिएन, यहाँ आए पनि बाँच्ने सम्भावना थिएन।
होइन अब त मुभमेन्ट पनि बढाएछ, बसहरू आइरहेछ, के अरे प्लेनहरू आइरहेछ, त्यसले गर्दा मस्किटो पनि इजिली आइरहेछ। अनि यो अब यो मस्किटो चाहिँ सपोज एउटा ठाउँमा अन्डा ले गऱ्यो यसले भने टेम्परेचर 10 डिग्रीभन्दा तल झरेन भने यो एक वर्षमा बाँच्नु सक्छ। त्यो एरिया ड्राई छ भने पनि एक वर्षमा बाँच्न सक्छ। यसको उत्पत्ति चाहिँ कुरा गरौँ न, उत्पत्ति कसरी हुन्छ यसको? उत्पत्ति त हामी हिस्ट्री हेर्दाखेरि त पहिल्यै चाइनिज इरादेखि हेर्दाखेरि पनि छ होइन, अनि बाहिर क्युबातिर 1635 पनि देखिन थालिएछ यो होइन। प्रकोपको रूपमा चाहिँ अब लास्ट इयर हामीलाई काठमाडौँमा धेरै देख्यौँ हामीले, किन भन्दा यो ग्लोबल वार्मिङ भयो, सो पपुलेसन एकदम ओभरफ्लडेड भयो, त्यसले गर्दा नम्बर बढ्यो, तापक्रम वृद्धि सँगसँगै यो पनि यसको नि बढ्यो, मान्छे पनि त धेरै बढ्यो नि त। सो अपार्टमेन्ट सिस्टम आयो होइन, अब मान्छे त एकदमै धेरै भयो नि त, सो एक्लै अर्कामा सर्ने चान्सेस धेरै भयो। सो पहिला अब गाउँतिर भएको भए अलिकति कम हुन सक्ने सम्भावना हुन्थ्यो, किन घरहरू छरिएका हुन्छन्, तर काठमाडौँमा त अब अपार्टमेन्ट छ, घर पनि नजिक छ, सो धेरैलाई गर्मीको मौसममा होइन टेम्परेचरले धेरै इम्पोर्टेन्ट रोल खेल्यो नि त। अहिलेसम्म त मैले समाचारमा सुनेको छैन है, पेसेन्टहरू पनि देखिएको त छैन हजुर, अहिले आज भोलि चाहिँ देखिया छैन। अब यो भन्नु न जोखिम बढ्दो छ, डेङ्गुका बिरामीहरू पनि देखिया छन्, गत वर्ष हेर्ने हो भने पनि सुनसर लगायतका थुप्रै जिल्लाहरूमा र तराईका जिल्लाहरूमा विशेष त यो डेङ्गुका बिरामीहरू देखिएका छन्। यसको लक्षण चाहिँ कति दिनमा थाहा हुन्छ? अब लक्षण चाहिँ 5 to 7 days भन्छ होइन, आज लामखुट्टेले टोक्यो भने 5 to 7 days देखिन सक्छ लक्षण चाहिँ। अनि त्यो सिम्टम्स नि ज्वरो आउने, त्यसपछि जुन भाइरलको सिम्टम्स छ नि हामीलाई जिउ दुख्ने होइन, घाँटी खसखस गर्ने, खोकी पनि लाग्न सक्छ, कोरोनासँग मिल्दोजुल्दो भयो, कोरोनासँग लक्षण सबै भाइरलै हो। सो लक्षण त त्यस्तै नै हुन्छ होइन, तर स्पेसली यसमा चाहिँ हामीलाई ज्वरो सँगसँगै अलिक हाई ग्रेड फिभर आउँछ, ज्वरो सँगसँगै टाउको दुख्ने अनि आँखा एकदम दुख्ने होइन, यसलाई अर्को अङ्ग्रेजीमा ब्रेक बोन फिभर भन्छ कि, यस्तो हड्डी भाँचेको जस्तो दुख्छ अरे कि जिउ, जोड्नीहरू दुख्ने, मसलहरू दुख्ने, रक्तस्राप चाहिँ अब पहिला चाहिँ यसलाई 3 किसिमले डिभाइड गर्छौँ हामी, एउटा चाहिँ सिम्पल डेङ्गी फिभर भनेर होइन, जसले ज्वरो आउँछ, ऱ्यासहरू आउँछ, अर्को चाहिँ अब युजली डेङ्गी भाइरस पनि 4 किसिमको हुन्छ। सपोज अब यसपालि यो इयरमा कोही मान्छेलाई एउटा कुनै टाइपले इन्फेक्ट गर्यो, टोक्यो होइन, त्यो आयो लक्षण आयो भने उसलाई त्यो पर्टिकुलर सेरोटाइप 1 टोक्यो, इक्जाम्पल दिइरहेको छु भने लाइफ लङ इम्युनिटी हुन्छ त्यो सेरोटाइप 1 लागि चाहिँ। तर सपोज उसलाई 2, 3, 4 टोक्यो भने चाहिँ झन् डेन्जर भएर जान्छ। अनि बिरामीहरू कतिको जानकार छ त, मलाई डेङ्गु लाग्यो, मलाई चाहिँ लामखुट्टे, यो लामखुट्टे टोक्यो भने चाहिँ त्यो ज्ञान कतिको? अब लास्ट इयरको हेर्दाखेरि चाहिँ अब हस्पिटलमा आउनेहरू चाहिँ जो अलिकति जनचेतना भएकैहरू नै थिए होइन, उहाँहरू फिभर हुने बित्तिकै डेङ्गी नै भयो भनेर सोचेर आउने नै धेरै थिए। अब त्यसले गर्दा पनि छिटो उपचार गरेर छिटो बचाउनु पनि सक्यो होइन। जस्तो कति दिनमा चाहिँ हामीले उपचार गर्न सक्यो भने भन्नु निको हुन सक्छ? यो खास त अब 90% अफ द केसेसमा सिम्टम्स नआउनु पनि सक्छ, लक्षण देखा नपर्ने सम्भावना पनि छ। अब भाइरल जस्तै अब ऱ्यास आएन भने त हामी भाइरल भनेर जान्छौँ नि, जस्तो जिउ दुख्ने, खोकी लाग्ने, त्यसपछि हात के अरे जोड्ने दुख्ने होइन, त्यो भयो भने चाहिँ भाइरल हो भनेर हामी जान सक्छौँ। अब यसको अर्को लक्षण भनेको चाहिँ डाबर आउन थाल्छ होइन, डाबर पनि 50% अफ द केसेसमा मात्रै आउँछ, सो सबै नआउनु पनि सक्छ है। त्यो डाबरले एउटा चिनिने हो, त डाबर आएर भने चाहिँ हामीलाई हेल्प गर्छ, फिभर हाई ग्रेड टेम्परेचर छ, डाबर पनि छ, अब मस्किटो प्रोन एरिया गर्मी एरियामा छ भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ ज्वरोको एउटा कारण चाहिँ डेङ्गी पनि हो भनेर। अब कसरी बस्ने त? कसरी बस्ने भन्नाले मेन त अब आफ्नो वरिपरि सफा राख्नु पऱ्यो, भेक्टर मस्किटो हो, मस्किटोलाई कन्ट्रोल गर्नु पऱ्यो, मस्किटो कन्ट्रोल भयो भने त यो रोग त लाग्दैन। कन्ट्रोल गर्ने भनेको त पानी नै हो, पिउने भन्दा पनि अब खाएर त लाग्ने त होइन होइन, त्यही मस्किटोले त्यही अन्डा पार्यो, अब त्यही मस्किटो फेरि ग्रो गर्यो, त्यसले आएर टोक्यो भने चाहिँ हुन्छ। यो मस्किट कुनै पनि एउटा लामखुट्टेको देखाइरहेको छु मैले होइन, सो यो मस्किटो दुइटा एन्टिना यो छ नि, यो कस्तो देखाउँ यसलाई, यो बिचको भाग छ नि यसलाई प्रोबोसिस भन्छ कि अङ्ग्रेजीमा हो। सपोज कुनै लाम डेङ्गु भएको बिमारीलाई यो लामखुट्टेले टोक्यो
र यसको यही भागमा प्रोबोसिस भागमै छ त्यो ऊ कीटाणु हैन भाइरस र त्यसले इमिडिएटली अर्को मान्छेलाई टोक्यो भने इमिडिएट लाग्छ हैन सो त्यो चाहिँ इमिडिएट सर्ने नै भयो एकछिनमै सर्ने भयो अर्को तरिका चाहिँ यसले खायो खाएर यसको सलाइभरी ग्ल्यान्ड भन्छ नि त्यसमा गएर बस्यो भने त्यो भाइरल रेप्लिकेसन हुनलाई 8 to 12 days लाग्छ कि सो त्यो मस्किटो बाचुन्जेल त्यसले त इन्फेक्ट गर्ने भयो सो मस्किटोको यो पर्टिकुलर मस्किटोको लाइफ स्पान चाहिँ 65 days हुनसक्छ एभरेजमा 21 days सो त्यसभरिमा त यसले सारिराख्ने भयो नि जस्तो कि डेङ्गु लागेछ डेङ्गु सङ्क्रमित बिरामी छ नि उसले चाहिँ अब कस्तो खानेकुरा खाने योसँग लड्नको लागि भन्छ नि रोगसँग लड्न प्रति रक्षाको लागि भन्छ नि त्यो त अब हामीले नर्मली खाने हो होइन यसमा चाहिँ झोलिलो कुरा अलिक बेसी खानु पर्यो होइन अब कहिलेकाहीँ त फर्स्ट टाइम इन्फेक्टेड भइसकेको छ र सेकेन्ड टाइम इन्फेक्टेड हुने हो भने चाहिँ डरलाग्दो अवस्था आउने भयो होइन डेङ्गी हेमरेजिक फिभर र सक सिन्ड्रोम हुनसक्छ अब फर्स्ट टाइम छ भने त मेनली चाहिँ प्लेटलेट्स यसले चाहिँ ब्लिडिङ गराउने टेन्डेन्सी बेसी हुन्छ सेकेन्ड थर्ड टाइम इन्फेक्सनमा त्यसले गर्दा चाहिँ ब्लिडिङ हुने चान्सेसहरू यो ब्लड जुन हाम्रो ब्लड भेसल्समा ब्लड हुन्छ नि त्यो बाहिर आइदिन्छ कि हो त्यसको रिप्लेस गर्नको लागि हामीले चाहिँ मजाले झोलकुरा विशेष गरी खाइराख्नु पऱ्यो है झोलकुरा खाइराख्यो र ज्वरो यसको लागि भनेको सिम्पटोमेटिक ट्रिटमेन्ट मात्रै हो त्यस्तो डेफिनेट ट्रिटमेन्ट छैन अनि त्यसको लागि मेन चाहिँ झोलिलो कुरा जति खान सक्यो आफूले त्यति चाहिँ आफूलाई राम्रो हुन्छ यसै उमेरसम्म त्यस्तो पनि छ त कुन उमेरसम्म बढी चाहिँ उमेर भन्नाले अब यतिकै सङ्क्रमण त हामीले बच्चालाई बुढाबुढी अब प्रेग्नेन्ट अवस्था भनेको त युजली अलिकति इम्युनिटी कम भएको अवस्था हो नि त सो त्यस्तो अवस्थामा चाहिँ अलिकति सिरियस हुनसक्छ है अब यसो अन्य माध्यम पनि हुनसक्छ जस्तो लामखुट्टेको टोकाइबाट मात्र होइन अन्य माध्यमबाट पनि यो सर्न सक्छ अन्य भन्दा नि अब आमालाई भएको छ भने बच्चालाई हुनसक्छ होइन आमाकै पेटमा भएको बच्चालाई हुनसक्छ अरू माध्यम चाहिँ अब रगतको रगत पनि जस्तो कि एक व्यक्तिको रगत अर्को व्यक्तिमा पनि हामीले दियो भने दियो भने अब त्यो चान्सेस चाहिँ अलिक कम देखिया छ है त्यस्तो पब्लिकेसन त आएको छैन तर एउटा स्टडीमा चाहिँ निडलबाट पनि इन्फेक्सन सरिएको चाहिँ पब्लिस भएको छ आर्टिकल सपोज कमन निडल सेयर गऱ्यो भने चाहिँ भएको पनि छ एउटा आर्टिकल चाहिँ अब त्यति धेरै चाहिँ छैन यस्तो कोरोनाको महामारीमा पनि डेङ्गुको जोखिम पनि बढेको छ अब यो सुरक्षाको उपायहरू घरमा बस्ने कति मान्छेमा जनचेतना छैन डेङ्गु भन्ने कुरा थाहा पनि हुनसक्छ उहाँहरूलाई अब कसरी बस्ने कसरी सुरक्षित हुने त्यो बारेमा बताइदिनुहोस् मेन त घर वरिपरि हामीले त मेन कन्ट्रोल गर्ने भनेको मस्किटोलाई नै होइन सो मस्किटो कन्ट्रोलतिर लाग्नु पर्यो सो कसरी मस्किटो कन्ट्रोल गरिन्छ त्यसको नियन्त्रण अब यो त भेक्टर कन्ट्रोलको लागि दबाईहरू छर्किने होइन त्यसपछि अब आजकल त रिप्लेन्सहरू पाउँछ नि स्किनमा लगाउने अब दिउँसो मस्किटो नेट अब यो दिउँसो टोक्ने भएको भएर अब दिउँसो सुतेको अवस्थामा चाहिँ हामीले मस्किटो नेट युज गरेर हेल्प हुने भयो तर राति पनि मस्किटो नेट युज गर्न सक्छौँ तर त्यति एसएस हेल्प चाहिँ हुने भएन अब मलेरिया पर्सन त हेल्प हुने भयो तर डेङ्गुलाई चाहिँ मस्किटो नेटले एसएस त्यस्तो दिउँसो सुतेको बेला पनि के लगाएर सुत्नु पऱ्यो होइन नलगाएको अवस्थामा चाहिँ त्यति हेल्प हुने भएन सो त्यही भने त अघि दुईवटा किसिमले टोकाइ गर्नुसक्छ होइन सो एउटा चाहिँ अब डिरेक्ट इनक्लुसन भयो सपोज मलाई भएको छ तपाईँ पनि यहीँ हुनुहुन्छ भने मलाई टोकेको लामखुट्टा तपाईँ पनि टोक्यो भने इमिडिएट हुनसक्छ अथवा त्यसले एब्जर्ब गरेर सलाइभरी ग्ल्यान्डमा गयो भने 8 to 12 days लाग्ने भयो कि त्यो भाइरस फुल फर्ममा आउनको लागि सो मस्किटो बाचुन्जेल हुने भयो सो मस्किटो एभरेजमा 25 days सर्भाइभ गर्नुसक्छ अथवा हेर्दाखेरि 65 days पनि कुनै कुनै बाँचेको देखिया छ जस्तो अब यो गर्मी मौसम जति बढिरहेको छ नि अब तराईका जिल्ला सँगसँगै काठमाडौँमा पनि देखिएको छ भन्ने कुरा छ अब बढी मात्रामा कुन जिल्ला चाहिँ बढी जोखिममा देखिन्छ यो त अब गर्मी भएको एरियामा जहाँ मस्किटो ब्रिड गर्छ त्यसपछि पानी जम्मा भएर बसेको पानीमा स्ट्याग्नेन्ट अब टायरहरूमा पनि जमिरहेछ त्यहाँ हुनसक्छ अब बोतलमा हामीले फाल्छौँ त्यो बोतलमा पानी जम्यो भने त्यहाँ पनि हुनसक्छ सो घरमै राखेको पानीमा पनि हुनसक्छ सो जहीँकै हुनसक्छ सो बेस्ट भनेको अब कन्टिन्युस युज अफ त्यो पानी गरिराख्नु पऱ्यो होइन पानीलाई स्ट्याग्नेन्ट जम्मा गरेर राख्नु मिलेन कति घन्टा अब कति मिनट त्यो जम्मा भएको पानीमा चाहिँ यो हुनसक्छ अब एटलिस्ट अब त्यही अब मस्किटोको एक कतिसम्म बाँच्छ भन्ने कुरा हो होइन सो स्टडी हेर्दा त अब बिलो 10 degrees भयो भने चाहिँ मर्ने सम्भावना भयो अघि पनि भने मैले होइन सो एक वर्षमा पनि बाँच्न सक्छ अरे कि मस्किटोको अन्डा चाहिँ होइन ड्राई भयो भने पनि एक वर्षमा बाँच्छ फेरि हामीले चाहिँ पानी हाल्यो भने फेरि
त्यसको साइकल खोला गरेर फेरि आउन सक्छ। खाने पानी राख्यो, पिउने पानी छ, तर त्यसलाई बन्द गरेर राख्यो भने त मस्किटो आउने सम्भावना भएन होइन। बिल्कुल खुला राख्नु भयो, खुला चाहिँ राख्नु भएन है। इभन त त्यो क्यापमा पनि पानी छ भने हामीसँग त्यो मस्किटो वरिपरि छ भने त्यहाँ के अरे अन्डा उ गरिदियो भने चाहिँ आउन सक्ने सम्भावना भयो। यसो भनौँ न गाडीको टायरमा पनि हुन सक्छ भन्छ, यसमा पनि थोरै बताइदिनुहोस् न। हजुर, अब गाडीको टायरमा पनि पानी पर्यो होइन, पानी त त्यहाँ लगेर जम्मा गर्दैन हामी। पानी पऱ्यो जम्मा भयो भने त्यो भेक्टर मस्किटो त्यहाँ छ भने त्यहाँ गएर अन्डा पाऱ्यो भने त्यहाँ पनि हुनसक्छ। सो हामीले चाहिँ कन्टिन्यूस फ्लो अफ वाटर हुनु पऱ्यो, मेन चाहिँ स्ट्याग्नेन्ट वाटरलाई चाहिँ राख्नु भएन होइन। यस्तो विदेशबाट पनि जस्तो सामानहरू ल्याउँदाखेरि पनि त्यो आउन सक्ने सम्भावना, विदेश अब कुन ठाउँबाट आउँदैछ होइन, सो त्यसमा पनि भर पर्छ। अब अमेरिका युरोपतिर आयो भने त त्यति डेङ्गु छैन होइन, अब इन्डियातिर त्यसपछि अरू एसियन कन्ट्रीहरूबाट अब एक आयो भने आउने हो, अदरवाइज त आउँदैन। त्यसरी ट्रान्समिसन चाहिँ कमै छ होइन, तर अब कुनै मान्छे चाहिँ अब डेङ्गु भएको एरियामा गयो, सपोज कोही अमेरिकन आयो अथवा डेङ्गु भएको एरियामा आयो भने पनि 14 डेजसम्म पनि यो लक्षण देखिन सक्छ है। सो भ्याक्सिन पनि छ छनलाई चाहिँ, तर हामीले भ्याक्सिन कसलाई दिनुपर्ने हुन्छ भन्दाखेरि जसले एकचोटि भइसकेको छ त्यसलाई चाहिँ हामीले ब्लड टेस्ट गरेर थाहा पाएर मात्रै भ्याक्सिन दिनुपर्ने हुन्छ। प्रयोग भएको सकेछ नि भ्याक्सिन त्यसको, अब हामीले पहिला त त्यो मान्छेलाई भ्याक्सिन हामी बिमारी भएछ कि छैन त्यो थाहा पाउनुपर्छ कि, त्यो सेरोलोजिकल कन्फर्मेसन गरेपछि मात्र दिन मिल्छ। किन भ्याक्सिन फर्स्ट टाइम अब कोहीलाई बिरामी त्यो डेङ्गु भएको छैन उसलाई फर्स्ट टाइम दियो भने झन् बिरामी हुनसक्छ कि, झन् डेङ्गु हेमरेजिक फिभर सक सिन्ड्रोमसम्म जानुसक्छ। त्यही त अब अन हजुर, यसको मोर्टालिटी रेट 10,000 जनामा 1 जना मात्रै हुनसक्छ है। तर अगाडि सिम्टम्स थाहा पाएर अगाडि ट्रिटमेन्ट गर्न थाल्यो भने चाहिँ एकदम कम छ होइन, 1% मात्रै छ। तर अनट्रिटेड भयो भने 20%सम्म हुनसक्छ। तर अहिले चिन्ता सब विज्ञहरू भनौँ न डक्टरहरूदेखि लिएर बिरामीहरूको पनि चिन्ता के बढेको छ भने गर्मी जति जति बढ्छ नि तब मलाई डेङ्गु हुने हो कि भने त्यो चिन्ता, त्यो सम्भावना चाहिँ छ, सम्भावना धेरै पनि छ। आम मानिसमा त्यो चिन्ता पनि छ कि स्वास्थ्यको चिन्ता सँगसँगै अब डेङ्गु मलाई लाग्ने हो कि भने, विशेष गरी चाहिँ तराईका जिल्लाहरूमा लामखुट्टे व्यापकमा बिग्रिक बढेको छ। बस्न सक्ने झुल लाउँदा पनि होस्, पङ्खा चलाउँदा पनि हो, बस्न सामान निकै कम छ। अहिले त हामी देखिरहेका छौँ नि, त्यो भाइरल रूपमा आउने हो कि महामारी रूपमा लिने हो कि, किनभनेदेखि हामी विकल्पहरू के हुन सक्छौँ। हामीले नगरकुमा जस्तो यहाँले भन्नुभयो नि त, विभिन्न खालका ग्लोबल्सहरू लगाएर पनि अन्य विकल्प के हुन सक्छ, अन्य नयाँ त्यस्तो केही छ? अब छैन, त्यस्तो त मस्किटो मार्ने नै हो मेन त होइन, मस्किटो मार्ने उपायतिर लाग्नु पर्यो। आजकल त त्यो ऊ पनि पाइन्छ होइन, कसरी मार्ने यसको पनि त डेङ्गु रोग लाग्यो अथवा डेङ्गुबाट बस्ने बच्न मलाई एउटा चिन्ता छ, तर त्यो कीटाणु जुन मार्नको लागि कुन औषधि प्रयोग गर्ने, औषधिको पनि फेरि इन्फेक्सन हुन सक्ला, साइड इफेक्ट हुनसक्ला होइन। सो इन्सेक्टिसाइडहरू नै युज गर्ने हो मेन त, मस्किटो ब्रिडिङ साइट नै बन्द गरिदिने होइन। अब कन्ट्री अब टायरहरू यतिकै फालिरहेछ, बोतलहरू फालिरहेछ भने क्लिन गर्नु पऱ्यो एरियालाई, पानी जम्न दिनु भएन कि मेन चाहिँ। तर काठमाडौँमा त व्यापक मात्रामा खाल्डाको डिसा पानी जमेको छ, सबै पानी पर्छ हरेक दिन, बिहान बेलुका पानी परिरहेछ, जोखिम त बढेको छ, डेफिनेटली बढेको छ, जोखिम त डेफिनेटली बढेछ। तर लास्ट इयर जस्तो गर्मी चाहिँ त्यति फिल चाहिँ भएको छैन यसपालि, मेबी अब यो अब के गर्नु पर्ला त, अब त्यो खाल्डा खुल्डीमा जमेको पानीहरूलाई अब त्यो हुन्छ नि कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्ने, कसरी रोकथाम गर्ने, त्योबाट कसरी बस्ने, आम मानिसहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब सबै खाल्डा खुल्डी त हामीले पनि पुर्न सक्दैनौँ होइन, यो त अब कन्सर्न उसको पनि रोल आउँछ होइन। सो सकेसम्म त्यस्तो ठाउँहरूलाई पुरिदिने, बाटोहरू बनाइदिने, अनि कन्टिन्युस वाटर फ्लोको ड्रेनेजको व्यवस्था गरिदियो भने चाहिँ एटलिस्ट कन्ट्रोलमा आउन सक्छ। त्यस्तो कुनै पूर्व तयारी भएको छ गत वर्षमा यस्तो डेङ्गु बिरामी जब देखिसकेपछि सचेत हुनुपर्ने हो नि त सरकारले? अब यो गर्मी मौसम लागेपछि डेङ्गुका बिरामी थपिन्छ, डेङ्गुले सङ्क्रमण गर्छ, आक्रमण गर्छ भनेपछि त्यस्तो केही तयारीहरू छ त? त्यो त अब सरकार डक्टरहरू पनि जाने, जनचेतना कार्यक्रमहरू तपाईँहरूले पनि लानु भएको छ कि छैन? छैन, नर्विक इन्टरनेसनल हस्पिटल त्यो कार्यक्रम गरेको छ कि छैन? त्यो त अब गराए छैन, अब पेसेन्टलाई अवेर त गराउँछौँ होइन, यस्तो हुनसक्छ भनेर। अब यो त सरकार
निकायबाट जानु पर्यो होइन यो त अब मैले यसमा यसबारेमा धेरै बोल्न पनि मिलेन किनकि अस्पतालहरूले गरेको छ कि छैन भन्नु अब अहिलेलाई चाहिँ अब पेसेन्ट कन्सर्नै भएर आइरह हुन्छ होइन उनीहरूलाई चाहिँ हामी पर्टिकुलरली उसँग बसेको फ्यामिलीलाई चाहिँ गर्छौँ तर बाहिर गएर यसरी चाहिँ गरेको जस्तो मलाई लाग्दैन नर्विक अस्पताल कुरा गरौँ न अब त्यहाँ कस्तो खालका बिरामीहरू आइरहेका छन् के छ हजुर अहिले चाहिँ अब बिरामीहरू आइरहेछन् होइन पहिला त बिचमा त एकदमै हजुर कस्तो भन्नाले एक्ज्याक्टली पहिलाको तुलनामा चाहिँ पेसेन्ट कम भएर गएको छ अहिले यो कोरोनाले गर्दा होला होइन बिरामी अब हस्पिटलमा जानै अलिक डराए जस्तो फिल भइरहेको छ कि मान्छेहरूलाई सो त्यहाँ गयो भने झन् हस्पिटल त हटस्पोट भयो सो कोरोना लाग्न सक्छ कि भन्ने डर त्रास अझै छ मान्छेहरूलाई होइन सो पेसेन्टहरू जुन यही अवस्थामा लास्ट इयरमा जति आउनुपर्ने हो त्यति चाहिँ देखिया छैन अब एकदमै सिरियस भएरै लाइक जानैपर्ने अवस्थामा मात्रै आइरहेछन् कि सो अब के गर्मी महिनाको बिमारीहरू त भनेको डाइरियाहरू भयो भमिटिङ भयो होइन जन्डिसहरू भयो त्यति देखिसकेको अवस्था चाहिँ छैन अहिले अहिले त्यति देखिएको छैन अब यो रोगलाई नियन्त्रणको कुरा मैले विशेष गरी जोड दिएको छु किनभने आम मानिसमा जनचेतना स्वास्थ्यप्रति जुन एउटा जिम्मेवारी दायित्व एउटा जुन जनचेतना हामीले फैलाउनु पर्ने हो त्यो अझ मात्र पनि पुगेको जस्तो प्रभावकारी रूपमा त्यो भएको छैन डेङ्गुमा डेङ्गु कुरा गर्नुपर्दा पनि भनौँ न ग्राम सहरी भेगमा तथा होला ग्रामीण भेगमा त्यस्ता जिल्लाहरूमा त्यस्ता ठाउँहरूमा अझ पनि मानिसहरूमा डेङ्गु के हो यो कसरी सर्छ यसको लक्षण के हो यसबाट कसरी बस्ने भन्ने कुरा यो सामान्य कुराहरूमा पनि पहुँच नपुगेको हामीले देखेका छौँ अब यसको विकासको लागि भने डेङ्गु र बस्नको लागि जनचेतना फैलाउनको लागि अब सरकारले त गरेको होला तपाईँहरूले पनि गरिरहेको छौँ भन्नुभयो अझ बढी प्रभावकारी रूपमा गर्नको लागि के गर्नु पर्ला मेन त अब सफाइ नै हो होइन मस्किट लामखुट्टे आउनु भने कि त्यस्तै फोहोर एरियातिर अथवा स्ट्याङ्ग्रेन वाटरतिर नै आउने भयो स्पेसली यो डेङ्गुको सो त्यो एरियालाई हामीले सकेसम्म पानीहरू सकेसम्म जम्न नदिनु पऱ्यो होइन बेला बेलामा इन्सेक्टिसाइडहरू छर्नु पऱ्यो अब अनि आफूलाई बस्नु लागि सकेसम्म रेपलेन्ट्सहरू युज गर्नु पऱ्यो होइन भान्सामा निक्लेका फोहोरहरू हुन्छन् नि भान्सामा होस् होइन त्यसलाई प्रपर डिस्पोज गर्नु हजुर त्यो फोहोरबाट चाहिँ जोखिम कतिको छ अब भनौँ न अब यही हो नेपालको कुरा गर्नु त्यो फोहोर लिनलाई ढिला गर्ने हुन्छ एक हप्ता 15 दिन 20 दिनसम्म आउँदैन नि त्यसले गर्दाखेरि रोगको हुन्छ नि भाइरसहरू अब लामखुट्टेहरू कति आइरा बिग्रिगी बढेको हामी देख्न सक्छौँ त्यो त्योबाट चाहिँ कतिको जोखिम देख्छौँ त्यही हो पानीबाट आउने हो सो स्ट्याग्नेन्ट वाटर छैन भने चाहिँ त्यति रिस्क भएन अब स्ट्याग्नेन्ट वाटर छ भने चाहिँ रिस्क भयो अब खाल्टाखुल्टी छ रिस्क त छ है अब मलेरियाको लागि चाहिँ धेरै क्याम्पेनहरू भएको थियो होइन तराई जिल्लाहरूतिर पनि मस्किटो नेटहरू फ्रीमा बाँड्ने अब त्यसले पनि हेल्प त गरेको छ अब डेङ्गुको बारेमा देशव्यापी एउटा अभियान जुन चलाउनु पर्ने हो नि त्यो अब एक्ज्याक्टली यो त अब सरकारी निकायबाट आउने कुरा हो होइन मैले यसमा अलिक बोल्न मिलेन निजीहरूले त्यस्तो केही गरेको छ निजीहरू त अहिले स्वास्थ्य क्षेत्रमा अग्रणी स्थानमा देखिन्छ हामीले चाहिँ अब हाम्रो हस्पिटल लास्ट इयरमा चाहिँ डेङ्गुको बिरामी भएर अब एउटा वार्डै डेङ्गु डेडिकेटेड वार्डहरू त्यसरी पनि खोलेको थियौँ होइन त्यसमा सबै स्पेसली डेङ्गु भएका बिरामीहरूलाई राखेर पनि सेवाहरू गरेको थियौँ अनि त्यही भएको बिरामीहरूलाई अवेर पनि गराइरहेको थियौँ यसरी सर्न सक्छ यो हो लक्षण हो होइन त्यसो भए पनि इमिडिएट जानु पऱ्यो हस्पिटलतिर अनि घरमै बसेर यसबाहेक चाहिँ फेरि प्यारासिटामोल बाहेक अरू दबाई चाहिँ खानु रिस्क हुन्छ नेपालको अवस्था हेरौँ न कस्तो कुन अवस्थामा छ डेङ्गुको बिरामीहरूको अवस्थाहरू हेर्दाखेरि हजुर अब अर्ली हस्पिटल ट्रिटमेन्ट पुग्यो पेसेन्ट अवेर छ भने चाहिँ मोर्टालिटी रेट इज ओन्ली 1% भन्छ होइन डेङ्गु लगाएर मर्ने सम्भावना एकदम कम छ तर अब सेकेन्ड टाइम इन्फेक्सन भयो अब त्यति पेसेन्ट अवेर छैन त्यति केयर गरेन उसको हस्पिटल जान पनि डिले हुन थाल्यो भने चाहिँ यसको मोर्टालिटी रेट चाहिँ 20%सम्म बढ्न सक्छ है अब अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहन्छ अब गर्मी महिना आउँदैछ बढ्दैछ होइन सो सकेसम्म पानी पनि पर्दैछ हामीले आफ्नो वरिपरि सफा राखौँ पानी जम्ने स्थानहरूलाई सकेसम्म जम्ने खाल्टाखुटीलाई पुरिदिउँ अनि पानी चाहिँ कन्टिन्युस ड्रेनेज भएको अवस्थामा चाहिँ यो आउने चान्सेस कम हुन्छ अनि अब आफैले प्रोटेक्ट गर्नु पऱ्यो होइन त्यसको लागि मस्किटो रिप्लेन्ट्सहरू बजारमा जति पनि पाइन्छ सो जहाँ बसिन्छ अब स्पेसली यो चाहिँ दिउँसै टोक्ने भएको भएर यो मस्किटो ऊहरू पनि युज गर्न सकिन्छ मेन चाहिँ हामीले कन्ट्रोल गर्ने भनेको भेक्टरलाई नै हो सो मस्किटोलाई नै कन्ट्रोल गर्ने हो हस् हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद मैले पनि कार्यक्रम यो हो हेल्थबाट बिदा लिने बेला भइसकेको छ यो हो टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते